नमस्कार, पावर न्यूजमा स्वागत छ। म प्रेम बानिया। दर्शकवृन्द, पहरोको पुरानै लहरो ताने जस्तो एक दिगदार लाग्दो गतिहीन देशको तस्बिर झल्किने गरी परम्परागत संस्कार र मितिमा श्राद्ध गरे जस्तो गरी राष्ट्रपति डाक्टर रामवरण यादवबाट व्यवस्थापिका संसदमा बुधबार आर्थिक वर्ष 2072-73 को नीति तथा कार्यक्रम प्रस्तुत भएको छ। सन् 2022 भित्र नेपाललाई विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने दिशामा काम गर्ने महत्त्वकांक्षी लक्ष्य राखिएको, तर सुक्खायाममा लोड सेडिङ 8 घण्टामा झार्ने, सन् 2017 भित्र सबैलाई सरसफाइयुक्त खानेपानी सेवा पुर्याउन काम गरिने, तराईमा आर्सेनिक मुक्त खानेपानीका लागि काम गरिने, लेखा प्रणालीलाई सम्पूर्ण निकायमा कम्प्युटर प्रणालीमा लगिने जस्ता लक्ष्यहरू समावेश गरिएको छ। जुन देशको नीति तथा कार्यक्रमले आफ्ना देशका नागरिकलाई सफा स्वच्छ पिउने पानी दिनका लागि वर्षौं वर्षको बजेट सकाएको छ, जुन देशको सरकार आफ्नो नीति तथा कार्यक्रममा ठूलो लक्ष्य राखे जसरी लोड सेडिङ 8 घण्टामा झार्ने भन्दछ, जुन देशको लेखा प्रणाली कम्प्युटर पद्धतिबाट चलाइने भनी घोषणा गरिन्छ, अनि पूर्व पश्चिम राजमार्गका केही खण्डलाई 4 लेनको बनाइने, द्रुत मार्गको काम पनि सुरु गरिने जस्ता लक्ष्यहरू राखिन्छ र राखिन्छ सन् 2022 भित्र नेपाललाई विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने लक्ष्य। यस्तो देशको नीति तथा कार्यक्रमबाट आम नागरिक र यो राष्ट्रले खोजेको त्यो ठूलो सपनाको आकार कहिले पूरा होला भनी आजको युवा समुदाय उदेक मान्दछ। सरकारको नीति तथा कार्यक्रममा समेटिएका केही महत्त्वपूर्ण विषय पनि छन्, तर ती सब जनता भुल्याउने खेल जस्तो लाग्दछ। जस्तो कि 1 वर्षभित्र स्थानीय निकायको निर्वाचन गर्ने, यसरी मिति तोकेको पनि कति भयो कति। त्यस्तै भूकम्पबाट घर क्षति भएकालाई सहुलियत ब्याज दरमा ऋण उपलब्ध गराउने जो भनिएको छ, यसको कार्यान्वयन पूर्व नै राहतको तथ्य स्पष्ट छ। तराईका 12 जिल्लालाई धान उत्पादनको पकेट क्षेत्र बनाउने, दुर्गममा खाद्यान्न आपूर्तिलाई सहज बनाइने, 1200 मेगावाटको बुढी गण्डकी जलविद्युत आयोजना निर्माण गर्ने, भूकम्प मापन केन्द्रलाई वैज्ञानिकीकरण गर्ने लगायतका प्रशस्त लक्ष्यहरू सरकारले जसरी प्रस्तुत गरेको छ, लाग्दछ यो देशमा ठूलो वा समृद्ध सपना देख्ने मान्छे पनि छैन क्यारे। यस्तै त छ सरकारको नीति तथा कार्यक्रम। सरकारले राष्ट्रपति रामवरण यादवबाट आर्थिक वर्ष 2072-73 का लागि सरकारको नीति तथा कार्यक्रम बुधबार सार्वजनिक गरेको छ। राष्ट्रपतिद्वारा संसदमा पेश गरिएको नीति तथा कार्यक्रममा 1 वर्षभित्र स्थानीय निकायको निर्वाचन, भूकम्पले क्षति पुर्याएका भौतिक संरचनाको पुनर्निर्माण, भूकम्प पीडित नागरिकका लागि सहुलियत ब्याज दरमा ऋण उपलब्ध गराउने लगायत विषयलाई महत्त्वका साथ प्रस्तुत गरिएको छ। लामो समयदेखि हुन नसकेको स्थानीय निकायको निर्वाचन यसै आर्थिक वर्षभित्र गरिनेछ। भूकम्पबाट भएको क्षतिको 5 वर्षभित्र पुनर्निर्माण गरिसक्ने गरी पुनर्निर्माण प्राधिकरण अध्यादेश जारी भइसकेको छ। नेपालको पुनर्निर्माणको लागि अन्तर्राष्ट्रिय सम्मेलनमा मित्र राष्ट्र तथा दात्री संस्थाहरूले उदारतापूर्वक सहयोगको घोषणा गरेका छन्। प्राप्त हुने सहयोगलाई समेत सदुपयोग गर्दै समयमै पुनर्निर्माण कार्य सम्पन्न गर्ने गहन जिम्मेवारी हामी सबैको काँधमा आएको छ। यस जिम्मेवारीलाई सरकारले प्रभावकारी ढङ्गले वहन गर्नेछ। विपदबाट भएको क्षतिको दिगो पुनर्स्थापना र पुनर्निर्माण हाम्रो लागि ठूलो चुनौती हो। यो चुनौती सामना गर्न क्षतिको मूल्याङ्कन गरी पुनर्स्थापना र पुनर्निर्माणको तत्कालीन, मध्यकालीन र दीर्घकालीन कार्ययोजना बनाई कार्यान्वयन गर्नेछ। हामी भूकम्पीय जोखिम युक्त भूगोलमा बस्ने भएकोले आगामी दिनहरूमा यस किसिमको विपद जोखिम न्यूनीकरणका लागि आवश्यक नीतिगत
संस्थागत व्यवस्थाका साथै स्व बमोजिम कार्यहरू तर्जुमा गरी राष्ट्रव्यापी रूपमा कार्यान्वयन गरिनेछ। भूकम्पबाट क्षति भएका सरकारी भवन तथा आवास, विद्यालय, स्वास्थ्य संस्था, खानेपानी एवं सरसफाई, सडक, विद्युत, औद्योगिक प्रतिष्ठान र स्थानीय निकायका संरचनाहरूको भूकम्प प्रतिरोधी प्रविधि अवलम्बन गरी मरम्मत तथा पुनर्निर्माण सम्पन्न गरी सेवा प्रवाहलाई सुचारू गर्नेछ। भूकम्पबाट अति प्रभावित क्षेत्रमा जीविकोपार्जनका अवसर तथा बजार पहुँच समेतमा आधारित बस्ती एकीकरण योजना लागू गर्नेछ। भूकम्पको क्षति तथा भविष्यमा आउन सक्ने प्राकृतिक प्रकोपलाई सामना गर्न सुरक्षा निकायहरूको विपद व्यवस्थापन क्षमता अभिवृद्धि गर्नेछ। भूकम्प प्रतिरोध नभएका सार्वजनिक तथा निजी संरचनालाई अभियानका रूपमा भूकम्प प्रतिरोधात्मक बनाउने र आगजनीबाट सुरक्षित रहने संरचनाको निर्माणलाई समेत अभियानको रूपमा सञ्चालन गर्नेछ। पुनर्निर्माणको कार्य सम्पन्न गर्न सरकारी र निजी लगानीलाई संयुक्त रूपमा अगाडि बढाइनेछ। यस किसिमको पुनर्निर्माणका लागि स्वदेशी प्रविधि र कच्चा सामग्रीको प्रयोगलाई प्राथमिकता दिनेछ। सरकारको नीति तथा कार्यक्रममा विकास निर्माणको कामलाई द्रुत गतिमा अघि बढाउने, सन् 2022 सम्ममा नेपाललाई विकासशील राष्ट्रमा स्तरोन्नति गर्नका लागि पूर्व पश्चिम राजमार्गका केही खण्डलाई 4 लेनको बनाउने, हुलाकी मार्गको काम द्रुत गतिमा अघि बढाउने, व्यापारिक महत्त्वका सडकलाई 6 लेनको बनाउने जस्ता विषय समेटिएको छ। नेपाललाई सन् 2022 भित्र अधिकतम विकसित मुलुकबाट विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने लक्ष्यका साथ आवश्यक नीति तथा कार्यक्रमलाई पुनरावलोकन गर्दै सन् 2030 सम्ममा नेपाललाई मध्यम आय भएको राष्ट्रको स्तरमा लैजाने गरी दूरदृष्टि 2030 तर्जुमा गरी कार्यान्वयन गर्नेछ। चालू 13औं योजनाको समीक्षा गर्दै आगामी दिनमा न्यायपूर्ण, समृद्ध र आधुनिक नेपाल निर्माणका लागि 14औं आवधिक योजनाको तर्जुमा गर्नेछ। सामान्य सभामुख महोदय, आगामी आर्थिक वर्षको बजेटलाई आर्थिक वृद्धिलाई सघाउने गरी भूकम्पले पुर्याएको क्षतिको पुनर्निर्माण, ऊर्जा, भौतिक पूर्वाधार विकास, कृषिको व्यवसायीकरण, औद्योगिक विकास, पर्यटन प्रवर्धन, रोजगारी सृजना र सामाजिक विकासतर्फ केन्द्रित गर्नेछ। भूकम्पबाट क्षतिग्रस्त सडकहरूको प्राथमिकताका साथ मरम्मत तथा निर्माण गर्नेछ। काठमाडौँ उपत्यका सडक विस्तार कार्यलाई निरन्तरता दिनेछ। पोखरामा चक्रपथ निर्माण कार्य सुरु गर्नुका साथै पोखरा उपत्यकाको विकास गृह योजना तयार गरी कार्यान्वयन गर्नेछ। जल स्रोत क्षेत्रको एकीकृत व्यवस्थापन तथा बेसिन अवधारणाको आधारमा कोशी, गण्डकी, कर्णाली तथा महाकाली बेसिनका जलविद्युत विकास गृह योजनाहरूलाई अधिकतम प्रतिफल हासिल हुने गरी अध्यावधिक गरिनेछ। जल स्रोतको एकीकृत एवं दिगो विकासका लागि जल स्रोत ऐनलाई समयानुकूल संशोधन गर्नेछ। राष्ट्रपति यादवले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा सकेसम्म धेरै विषयलाई समेट्ने प्रयास गरिएको छ। विकास निर्माणसँगै शिक्षा, स्वास्थ्य, खेलकुद, सञ्चार जस्ता आम चासोका विषयलाई पनि सरकारको नीति तथा कार्यक्रममा समेटिएको छ। आन्तरिक विमानस्थलहरूलाई भौतिक पूर्वाधार, हवाई ट्राफिकको घनत्व र भावी व्यवसायिक सम्भावना समेतलाई दृष्टिगत गरी पुनः वर्गीकरण गरिनेछ। विमानस्थलको निर्माणको सम्भाव्यता अध्ययन गरी दुर्गम पहाडी जिल्लाहरूमा एक जिल्ला एक हवाई मैदान स्थापना गर्नेछ। रेडियो नेपाल र नेपाल टेलिभिजनलाई सार्वजनिक प्रसारण संस्थामा परिणत गर्नुका साथै प्रसारणलाई डिजिटल प्रणालीमा रूपान्तर गर्नेछ।
विद्युतीय सञ्चार माध्यम समेत समावेश गरी आम सञ्चार नीति तर्जुमा गर्नेछ। सामान्य सभामुख महोदय, ग्रामीण दूरसञ्चार विकास कोष मार्फत अप्टिकल फाइबरको सञ्जाललाई देशव्यापी विस्तार गर्नेछ। भूकम्पबाट प्रभावित जिल्लाहरूमा ब्रोडब्यान्ड इन्टरनेट सुविधा उपलब्ध गराउन यस कोषको परिचालन गर्नेछ। अनलाइन मिडिया सञ्चालनलाई व्यवस्थित गर्न कानुनी व्यवस्था गर्नेछ। विश्वविद्यालयको सहयोगमा उच्च शिक्षामा अध्ययनरत विद्यार्थीलाई राष्ट्रिय स्वयंसेवकमा आबद्ध गर्नेछ। उच्च माध्यमिक शिक्षालाई क्रमशः प्राविधिक शिक्षातर्फ उन्मुख गर्दै लगिनेछ। राष्ट्रपति यादवद्वारा संसदमा प्रस्तुत सरकारको नीति तथा कार्यक्रममा मुख्यतः यी विषयलाई समेटिएको छ। 1 वर्षभित्र स्थानीय निकायको निर्वाचन गर्ने, सन् 2022 भित्र देशलाई विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने, भूकम्पबाट क्षति भएकालाई सहुलियत ब्याज दरमा ऋण उपलब्ध गराउने, पुनर्निर्माण र पुनर्स्थापनामा अनुत्पादक खर्च कटौती गर्दै पारदर्शिता ल्याउने, भूकम्पबाट क्षतिग्रस्त सडकको पुनर्निर्माण र मर्मतलाई प्राथमिकता दिने, राष्ट्रिय भूकम्प मापन केन्द्रलाई आवश्यक उपकरण सहित सुविधा सम्पन्न बनाउने, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सुविधा सम्पन्न बनाउने र राष्ट्रिय सतर्कता केन्द्रको क्षमता बढाउने, राजस्वको नयाँ क्षेत्रको पहिचान गरी दायरा बढाउने, खर्च प्रणाली र लेखा परीक्षण प्रभावकारी र विश्वसनीय बनाउने, पूर्व पश्चिम राजमार्गका केही खण्डलाई 4 लेनको बनाउने, हुलाकी राजमार्गको काम शीघ्र सम्पन्न गर्ने, व्यापारिक महत्त्वका विभिन्न मार्ग 6 लेनको बनाउने, पूर्व पश्चिम रेल मार्गको बर्दिवा सिमरा खण्डको निर्माणलाई प्राथमिकता दिने, तराईमा आर्सेनिक मुक्त खानेपानीका लागि काम गरिने, लोड सेडिङलाई 8 घण्टामा सीमित गराइने, 1200 मेगावाट क्षमताको बुढी गण्डकी जलाशय विद्युत आयोजना सञ्चालन सुरु गर्ने, तराईका 12 वटा जिल्लालाई धान उत्पादनको विशेष पकेट क्षेत्रको रूपमा विकास गर्ने, 5 वर्षभित्र भू उपयोग नीति 75 वटै जिल्लामा लागू गरिने, भूकम्प प्रभावित जिल्लामा स्मार्ट सिटी बनाउने, सन् 2017 सम्म सबैलाई खानेपानीको व्यवस्था गर्ने, झापाको दमकमा गौतम बुद्धको विशाल मूर्ति स्थापना गर्ने, भूकम्प प्रभावित जिल्लामा अप्टिकल फाइबर लाइन विस्तार गर्ने र सम्भव नभए तार रहित इन्टरनेट सेवा विकास गर्ने, दुर्गम जिल्लामा 1 जिल्ला 1 विमानस्थलको विकास गरिने, जनतामा आवास कार्यक्रम लागू गर्ने, 12 जिल्लामा नमुना सहर विकास कार्यक्रम सुरु गर्ने, 5 वटै विकास क्षेत्रमा स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना गर्ने, अनलाइन मिडिया सञ्चालनलाई व्यवस्थित गर्न कानुनको व्यवस्था गर्ने, गत वर्ष सिन्धुपाल्चोकमा गएको पहिरो तथा मध्यपश्चिममा बाढी पहिरोले क्षति पुर्याएका क्षेत्रमा व्यवस्थित बस्ती व्यवस्थापन गर्ने लगायत। राष्ट्रपति यादवले करिब 1 घण्टा लगाएर आगामी आर्थिक वर्षका लागि प्रस्तुत गरेको नीति तथा कार्यक्रममा भूकम्प पछिको पुनर्निर्माणको विषयमा बाहेक खासै नयाँ कुरा नभएको धेरैले टिप्पणी गरेका छन्। अघिल्लो वर्षको सरकारको नीति तथा कार्यक्रममा पनि प्राथमिकतामा राखिएको स्थानीय निकायको निर्वाचनलाई यस वर्ष पनि प्राथमिकतामा राखिएको छ। सन् 2022 भित्र देशलाई विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने जस्तो महत्त्वकांक्षी योजनालाई सरकारले अघि सारेको छ। नयाँ आर्थिक वर्षका लागि बजेट वक्तव्य हुनुभन्दा पहिले नै नीति तथा कार्यक्रम प्रस्तुत हुने गर्दछ। नीति तथा कार्यक्रमकै जगमा रहेर सरकारले बजेट निर्माण गर्ने गर्दछ। आगामी आर्थिक वर्षका लागि केही दिनभित्र बजेट सार्वजनिक हुँदैछ। बजेट निर्माणका लागि सरकारले नीति तथा कार्यक्रम सार्वजनिक गरेसँगै यस विषयमा विभिन्न खाले टिप्पणी सहितको प्रतिक्रिया आउने क्रम सुरु भएको छ। दर्शकवृन्द, यस वर्ष पनि भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति लिइने र त्यस विरुद्ध सबै उपाय अवलम्बन गरिने भनिएको छ। साथै अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सुविधा सम्पन्न बनाइने, राजस्वको नयाँ क्षेत्रको पहिचान र दायरा बढाइने, सम्पत्ति शुद्धिकरण कानुनको प्रभावकारी कार्यान्वयन गरिने जस्ता लक्ष्यहरू पनि सरकारको छ। सुन्दा यस्तो लाग्छ सरकार एक पुरानो लहरोबाट न छुट्टिन सकेको छ न छुट्टिएला जस्तो छ। हामी सरकारको नीति तथा कार्यक्रम बारेका टिप्पणी प्रतिक्रिया सहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ।
दर्शकवृन्द, पावर न्यूज हो यो। हामी केन्द्रित भइरहेको विषय हो सरकारको नीति तथा कार्यक्रम। त्यससँगका प्रतिक्रिया अबको सन्दर्भ। 1 वर्षभित्र स्थानीय निकायको निर्वाचन गर्ने घोषणा सहित सरकारी नीति तथा कार्यक्रममा आएको छ। त्यस्तै सन् 2022 भित्र नेपाललाई विकसित राष्ट्रमा स्तरोन्नति गर्ने र भूकम्पबाट घर क्षति भएकाहरूलाई सहुलियत ब्याज दरमा ऋण उपलब्ध गराउने प्रतिबद्धता गरेको भए पनि सरकारी नीति तथा कार्यक्रम जनताको जीवन स्तरलाई उकास्ने खालको छैन भन्ने प्रतिक्रिया नेताहरूले दिएका छन्। नीति तथा कार्यक्रम पुरानै परम्परागत ढाँचाको भएको कारण यसले खासै परिवर्तन दिन नसक्ने उनीहरूको प्रतिक्रिया छ। यो नीति कार्यक्रममा अहिले अब संविधान सभाबाट संविधान बन्दैछ, त्यो भनेको नितान्त नयाँ परिस्थिति हो। नयाँ परिस्थिति आउँदैछ भन्ने कुराको चाहिँ त्यसमा कुनै खास त्यसको झलक पनि छैन। अनि त्यत्रो भूकम्पबाट चाहिँ भएको क्षतिको नवनिर्माणको बारेमा कुनै नयाँ कार्यक्रम योजना जस्तो पनि देखिएको छैन। सामान्य औपचारिक कुरा गर्ने परम्परागत ढङ्गको नीति कार्यक्रम मात्रै छ। यसले अहिलेको देशको आवश्यकतालाई गम्भीरतापूर्वक र उत्साहको साथ सम्बोधन गर्नुपर्ने जस्तो नयाँपनको आवश्यकता थियो, त्यो दिन सकेको देखिएको छ। यसपटकको नीति कार्यक्रम र बजेट चाहिँ अलिक गुणात्मक रूपले अलिक भिन्न ढङ्गको आउनुपर्छ भन्ने हाम्रो धारणा हो। तर यो जुन नीति कार्यक्रम आयो त्यसमा खासै नवीनता देखिएन। सामान्य केही कुराहरू त छन्, तर विगतकै निरन्तरतामा यो छ, त्यति उत्साहजनक पनि लाग्दैन र अहिलेको समस्या पनि देखा पर्छ। भूकम्पबाट पीडित भएका नागरिकहरूको बारेमा केही बोले पनि नीति तथा कार्यक्रममा यो विषय जसरी समेटिनु पर्थ्यो त्यसरी समेटिन सकेको छैन भन्दै उनीहरूले भूकम्प पीडितको पक्षमा यो नरहेको बताएका छन्। यो अत्यन्तै निराशाजनक, अचुवा र कर्मकाण्डी स्वभावको रहेको मैले पाएको छु। भूकम्पबाट पीडितहरूलाई मलमपट्टि लगाउने कुनै नीति र कार्यक्रम छैन। को सबैभन्दा जल्दो बल्दो समस्याको रूपमा रहेको गरिबी र बेरोजगारी समस्याको समाधान गर्ने, देशमा लगानी प्रवर्धन गर्ने, उद्योग व्यवसायको विकास गर्ने कुनै नयाँ नौलो कार्यक्रम यसमा रहेको मैले पाएको छैन। हामीले भने नीति कार्यक्रम सन्तुलित छ। यसले निर्माणको लागि, देशलाई अगाडि बढाउनको लागि निश्चय नै मद्दत गर्छ। यसलाई अब डिटेल्समा हामी बजेटमा यही अनुरूप बजेट अगाडि बढाउँछौँ र यसले देशका खास अहिले पुनर्निर्माण र राष्ट्र निर्माणको कुरो हो, त्यसलाई मूल प्राथमिकता दिएको छ र आर्थिक सुधारका कामहरूलाई चाहिँ प्राथमिकता दिएको छ र अर्थतन्त्रलाई कसरी पुनर्ताजगीकरण गर्ने, फेरि नयाँ जीवन कसरी दिने अर्थतन्त्रलाई र एउटा नेपालको जनजीवनलाई सामान्य बनाएर एउटा राष्ट्र निर्माणमा कसरी अगाडि बढ्ने, त्यसको लागि चाहिँ नै यो नीति तथा कार्यक्रमले राम्रो सन्देश दियो। जनताले जीवनस्तरमा परिवर्तन ल्याउने खालको नीति तथा कार्यक्रमको अपेक्षा गरेका बेला सरकारले परम्परालाई धान्ने मात्रै कार्यक्रम ल्याएको प्रति विपक्षी राजनीतिक दलहरू असन्तुष्ट छन्। जति भनिएको छ त्यो अनुसारको काम पनि नहुने भएका कारण नीति तथा कार्यक्रमले खासै उपलब्धि दिन नसक्ने उनीहरू बताउँछन्। मुलुकको परिस्थिति, आवश्यकता र यो मुलुकको चाहिँ के छ भन्दाखेरि आर्थिक समृद्धि प्राप्तको योजना तर्फ इङ्गित भएको हुनु पर्थ्यो। त्यो भन्दा पनि वर्षमा एकचोटि प्रस्तुत गरिदिइहालौँ भनेर प्रस्तुत गरिएको परम्परागत भन्दा केही फरक छैन। यति बेला रोजगारी सिर्जना गर्ने, बढ्दो व्यापार घाटालाई न्यूनीकरण गर्नको लागि ठोस नीति कार्यक्रमहरू अगाडि सार्नुपर्ने, रेमिटेन्सलाई एकीकृत ढङ्गले लगानीको रूपमा उपयोग गर्नको लागि, उत्पादनमूलक काममा यसको सदुपयोग गर्नको लागि ठोस नीति कार्यक्रम आउनुपर्ने जस्ता महत्त्वपूर्ण विषयहरू थिए। यी विषयहरू छुटेका छन्। स्थानीय निकायको निर्वाचन महत्त्वपूर्ण भए पनि त्यसबाहेक अन्य कुरामा सरकारको ध्यान गएको छैन। पुरानै परम्परागत शैलीबाट माथि उठ्न नसक्नु, पुरानै कार्यक्रमहरूको मात्रै निरन्तरता हुनु जस्ता कमजोरीका कारण यसले उपलब्धि दिन नसक्ने भन्दै नीति तथा कार्यक्रमको आलोचना भइरहेको छ। दर्शकवृन्द, आगामी आर्थिक वर्षको बजेट यसै नीति तथा कार्यक्रममा निर्भर हुने भएकाले पनि सरकारसँग नागरिकको महत्त्वपूर्ण र परिवर्तनकामी आशा स्वाभाविक हुन्छ। तर यसपटक केही विशेष अवस्था जो छ, भूकम्पपछि क्षत विक्षत बनेको देशको भूगोलको पीडा र परिवर्तनको प्यास
अनि दातृ देश र निकाय बीच गरिएको सम्मेलन। यी सबैलाई आधार मानेर मानिसहरूले परिवर्तनको फरक लहरलाई सम्बोधन गर्ने गरी नीति तथा कार्यक्रम आउनेछ भनी आशा गरेका थिए। तर त्यस्तो नभई पुरानो पहरोको पुरानै लहरो तान्ने काम भयो भनी सरकारका प्रति धेरैले आलोचनात्मक टिप्पणी गरेका छन्। र यति नै आजको पावर न्यूज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।